मेरो अगाडि जो हुनुहुन्छ सबैजना अभिभावकको रूपमा मैले लिएको छु यो अर्थमा कि जहाँ हामी मानव सेवाको काम गरिरहेका छौँ त्यो मानव सेवा भनेको हामीले आफ्नो सन्तानको लागि त हर कहिले गरिरहेको हुन्छ तर जसको कोही आफन्त छैन त्यसको लागि सारथी भन्दै आइरहेको छ यतिखेर देख्न सक्नुहुन्छ डिस्प्लेमा यहाँ 109 मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यी भनेको जिउँदो भगवान् हुन् हामी कसरी यो ठाउँमा आयौँ त हामी को हौँ हामी किन यहाँ आयौँ त यो कुरा जानकारी गराउनको लागि म तपाईँहरूसम्म आएको छु अनि हजुर आजभन्दा 5 वर्ष अगाडि जुन सामाजिक संस्था एउटा हामीले जुन रूपमा हामीले दर्ता गर्यौँ दर्ता गर्नुभन्दा पहिला एउटा टिकटकको माध्यमबाट टिकटक एउटा आफैमा नराम्रो एप्लिकेसन होइन टिकटकमा पनि धेरै राम्रा राम्रा कुराहरू छ धेरै राम्राहरू मान्छेहरू जोडिएको छ भन्ने ज्वलन्त उदाहरण दिनको लागि हाम्रो श्रद्धेय दाई सबैको ढुकढुकी दिलीराज पुराजुली हाम्रो अध्यक्षजी उहाँले चाहिँ लाइभ चलाइरहँदाखेरि मलाई जोड्नुभयो यतिखेर त कालिम्पोङमा भर्खर रिटायर भएर बसेको थिएँ म आफ्नो सरकारी जागिरबाट पेन्सन निस्केर बसेको बेलामा दाईले भन्नुभयो कि हामीले सामाजिक संस्थामा केही काम गर्न सक्छौँ कि भाइ भनेर कसरी दाई भनेको टिकटकमा यहाँ पनि धेरै राम्रो मान्छेहरू छन् यहाँ जोडेर हामी केही सामाजिक काम गरौँ भन्नुभयो मलाई त बोल्नै आउने थिएन म फौजमा जागिर खाएको मान्छे अनि त्यसपछि मैले चाहिँ हुन्छ दाई भनेपछि हामीले त्यतिखेरदेखि एउटा ग्रुप बनाएर हामीले यो संस्था दर्ता गऱ्यौँ विधिवत रूपमा दर्ता गरिसकेपछि धेरै अनाथ दुःखी